Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बागमती प्रदेशकी उपसभामुख राधिका तामाङ र उनको 9 वर्षीय छोरालाई कोरोना संक्रमण भएको छ। सोमबार पुनः परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको बागमती प्रदेशले जनाएको छ। उनी हेटौडामा रहेको घरमै आइसोलेसनमा बसेकी छन्। तामाङ र उनको छोरालाई कोरोना संक्रमण भए पनि टिममा रहेका अरूको भने रिपोर्ट नेगेटिभ आएको उनको स्वकीय सचिव एलिसा थापाले जानकारी दिन्। उहाँ र छोराको 2 दिन अघि कोरोना परीक्षण गरिएको थियो। थापाले भने आज रिपोर्ट आयो, दुईजना घरमै सुरक्षित रूपमा बस्नु भएको छ। स्वास्थ्य अवस्था सामान्य रहेको छ। तामाङलाई कोरोना कसरी सर्यो भन्ने खुलेको छैन। यसअघि गरिएको परीक्षणमा भने उनलाई कोरोना देखिएको थिएन। दोहोऱ्याएर गरिएको परीक्षणमा कोरोना देखिएको स्वकीय सचिव थापाले बताएकी छिन्। पछिल्लो पटक नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण 105 जना भन्दा बढीको ज्यान गइसकेको छ। कोरोना संक्रमण नेपालमा बढ्दै गइरहेसकेपछि 41 जिल्लामा अहिले पुनः लकडाउन लगाइएको छ। सरकारले लकडाउन खुलिसँगै नेपालमा कोरोना वाक्कै बढेको हो।